ओके, आजको हाम्रो भिडियोको टपिक भनेको चाहिँ स्पेक्ट्रल रिफ्लेक्टेन्स प्रपर्टी भन्ने छ। खास यसमा चाहिँ हामीले के डिस्कस गर्छौँ भन्दाखेरि अ, अर्थबाट चाहिँ सरी सनबाट इलेक्ट्रोम्याग्नेटिक वेभ अर्थमा त आयो होइन, आएपछि चाहिँ अब अर्थमा ठोक्किएर चाहिँ गएको चाहिँ जुन रिफ्लेक्ट भएर गएको छ हो त्यसको प्रपर्टीहरू त्यसमा चाहिँ के कस्तो हुन्छ त नि। हामीले चाहिँ प्लान्टलाई हरियो देख्छौँ के कारणले देख्छौँ त नि भन्ने कुराहरू त्यो चाहिँ हामीले कलर थ्योरीहरू डिस्कस गर्ने बेलामा पनि हेरेका थियौँ। प्लान्टको चाहिँ इन्फ्रारेड र ग्रिनलाई चाहिँ रिफ्लेक्ट गर्छ, अरूलाई चाहिँ एब्जर्ब गर्छ अरू कलरहरू, अनि ग्रिन चाहिँ हाम्रो आँखाले देख्न सक्छ, त्यो भएर चाहिँ प्लान्टहरू ग्रिन देखियो भनेर डिस्कस गरेका थियौँ। त्यस्तै गरेर यसमा चाहिँ स्पेक्ट्रल रिफ्लेक्टेन्सको प्रपर्टिजहरूको विषय टपिकमा चाहिँ आज डिस्कस गर्छौँ। द नेचर अफ रिफ्लेक्टेड कम्पोनेन्ट ओभर अ रेन्ज अफ वेभलेन्थ इज कल्ड स्पेक्ट्रल रेस्पोन्स प्याटर्न। स्पेक्ट्रल रेस्पोन्स प्याटर्न भनेको चाहिँ के रहेछ भन्दा द नेचर अफ रिफ्लेक्टेड कम्पोनेन्ट ओभर अ रेन्ज अफ वेभलेन्थ भनेको कसरी रिटर्न ब्याक हुन्छ त नि, कसरी चाहिँ रिफ्लेक्ट हुन्छ भनेको पानीमा रिफ्लेक्ट हुनु र ल्यान्डमा रिफ्लेक्ट हुनु र ट्रीमा रिफ्लेक्ट हुनु त फरक फरक हुन्छ हो। त्यही कुरालाई चाहिँ हामीले डिस्कस गर्ने। Spectral patterns are description of the degree to which energy is reflected in different region of the spectrum. Different region मा चाहिँ कसरी चाहिँ स्पेक्ट्रम चाहिँ जान्छ भनेर यो कर्भ हेर्न सक्छौँ हामीले। यो कर्भमा छ ग्रास चाहिँ के भयो, यसको चाहिँ रिफ्लेक्टेन्सको चाहिँ के छ, रिफ्लेक्टेन्स पर्सेन्ट पनि धेरै भयो, वेभलेन्थ पनि सानोदेखि ठुलोसम्मको सबै वेभलेन्थलाई चाहिँ के गरिरहेको छ, रिफ्लेक्ट गरिरहेछ। वाटर बडीले चाहिँ के गर्छ, लोवर वेभलेन्थलाई मात्रै चाहिँ रिफ्लेक्ट गरिराखेको हुन्छ। कङ्क्रिटले चाहिँ के गरिराखेको छ भन्दा रिफ्लेक्टेन्स यसको चाहिँ लगभग एउटै टाइपको छ, गइराखेको छ। यसरी चाहिँ रिफ्लेक्टेन्स कर्भहरू चाहिँ हुन्छ, त्यसैलाई चाहिँ हामीले चाहिँ स्टडी गर्दैछौँ। टिपिकल स्पेक्ट्रल रिफ्लेक्टेन्स कर्भ इज इन रेन्ज अफ, रिजन चाहिँ कति हुन्छ 0.4 to 0.9 म्युएम, 0.4देखि 0.9 म्युएमको चाहिँ रेन्जमा भएको हुन्छ रिफ्लेक्टेन्स कर्भ। यो कर्भ बनायो भनेर आउँछ, यो सबैको पर्दैन, वाटरको अनि ल्यान्डको अथवा सोइलको र ग्रिन भेजिटेसनको चाहिँ हामीले चाहिँ स्पेक्ट्रल कर्भ पनि बनाउन जानुपर्छ। सबैको चाहिँ पर्दैन है, यो रिफ्लेक्टेन्स पर्सेन्टेज वेभलेन्थ चाहिँ दिइरहेको छ, यो सबैको पर्दैन फिगरहरू। अब आउँछ त्यही स्पेक्ट्रलमा चाहिँ स्पेक्ट्रल सिग्नेचर भन्ने कुरा आउँछ। स्पेक्ट्रल सिग्नेचर भनेको के हो भन्दाखेरि स्पेक्ट्रल सिग्नेचर चाहिँ एउटा भेरिएसन हो कि, भेरिएसन अफ रिफ्लेक्टेन्स अर इमिटेन्स अफ अ मेटेरियल विथ रेस्पेक्ट टु वेभलेन्थ। वेभलेन्थ सर्टेन वेभलेन्थको चाहिँ इनर्जी आएर त्यसमा ठोक्किँदाखेरि अथवा त्यसले चाहिँ रिफ्लेक्ट गर्ने अथवा इमिट गर्ने भेरिएसन भनेको नै के हो भन्दाखेरि सिग्नेचर हो, स्पेक्ट्रल सिग्नेचर। स्पेक्ट्रल सिग्नेचर भनेको चाहिँ स्पेक्ट्रल सिग्नेचर इज द भेरिएसन अफ रिफ्लेक्टेन्स अर इमिटेन्स अफ अ मेटेरियल विथ रेस्पेक्ट टु वेभलेन्थ। यहाँ के छ भन्दाखेरि एभ्री नेचुरल एन्ड आर्टिफिसियल अब्जेक्ट रिफ्लेक्ट एन्ड इमिट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन ओभर अ रेन्ज अफ वेभलेन्थ in its own chemical composition and physical state. The distinguished reflectance and emission properties of object are called spectral signature. अघि पनि भने मैले इक्जाम्पल दिएको थिएँ, अहिले पनि अब वाटरले रिफ्लेक्ट गर्ने र ल्यान्डले रिफ्लेक्ट गर्ने फरक छ। ल्यान्डले रिफ्लेक्ट गर्ने, वाटरले रिफ्लेक्ट गर्ने जुन फरक छ हो त्यो कुराहरूलाई नै चाहिँ स्पेक्ट्रल सिग्नेचर भन्यो। भनेको वाटरले रिफ्लेक्ट गर्यो नि त इएमलाई हो, रिफ्लेक्टेन्स भयो, त्यसमा चाहिँ त्यही कुरा चाहिँ यहाँ लेखेको डेफिनेसन लेख्दाखेरि चाहिँ यसैलाई मिलाएर चाहिँ स्पेक्ट्रल सिग्नेचर इज भेरिएसन अफ रिफ्लेक्टेन्स अर इमिटेन्स अफ अ मेटेरियल विथ रेस्पेक्ट टु वेभलेन्थ भनेर भन्दा हुन्छ। र अब स्पेक्ट्रल सिग्नेचर भनेपछि स्पेक्ट्रल सिग्नेचर कर्भ भनेर अघि हामी यो माथि हेरेको यो कर्भ चाहिँ स्पेक्ट्रल सिग्नेचर कर्भ पनि भन्न सकिन्छ। रिफ्लेक्टेन्स भनेको छ, रिफ्लेक्टेन्स भन्नु र इमिसन भन्नु चाहिँ भने नि त्यो चाहिँ सिग्नेचरमा पर्छ। त्यो भनेको चाहिँ द कर्भ सोइङ स्पेक्ट्रल सिग्नेचर भनेको चाहिँ स्पेक्ट्रल सिग्नेचर कर्भ भनेर हामीले बुझ्न सक्छौँ। Within some limited wavelength region, a particular object will usually exhibit a diagnostic spectral response pattern that differs from other objects.
कुनै कुनै कन्डिसन बाहेक सर्टेन वेभलेन्थलाई चाहिँ रिफ्लेक्ट गर्ने प्याटर्न चाहिँ के हुन्छ, एउटै हुन्छ अब्जेक्टहरूको। त्यो भएर चाहिँ हामीले चाहिँ स्टडी गर्नु पनि सजिलो हुन्छ, हामीले छुट्याउन सक्छौँ भन्ने कुरा हो। र त्यही स्पेक्ट्रल सिग्नेचर हेरेर हेरेर चाहिँ हामीले चाहिँ डिस्टिङ्ग्विस गर्छौँ आरएसमा चाहिँ इमेजहरू इन्टरप्रेट गर्ने बेलामा पनि के कस्तो छ भनेर। इट इज होप द्याट इच मेटेरियल अन अर्थ वुड ह्याभ अ डिस्टिङ्ग्विस spectral response pattern that would allow it to be relatively detected by visual and digital means. Finding distinctive spectral response pattern is the key to most procedure of remote sensing image interpretation. इमेज इन्टरप्रिटेसनमा चाहिँ छुट्टा छुट्टै खालको स्पेक्ट्रल रेस्पोन्स प्याटर्नहरू चाहिँ थाहा पाउनु नै के हो मुख्य कुरा हो। किन भन्दा जमिन हो कि पानी हो कि रुख हो कि ढुङ्गा हो कि के हो भनेर छुट्याउनको लागि इमेजमा चाहिँ हामीले आरएसमा के को तरिकाले हेर्छौँ भन्दा इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ रिसिभ भएको चाहिँ जुन ठोक्किएर फर्किएर रिसिभ भएको कुरालाई हेर्छौँ। रिसिभ भएको सेन्सरमा आइपुगेको कुरा हेर्दाखेरि त्यसमा चाहिँ इमेज त हुँदैन सिधै, त्यसमा त सुरुमा के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ के हुन्छ वेभलेन्थहरू चाहिँ क्याप्चर गरेको हुन्छ। अब त्यो क्याप्चर गरेको वेभलेन्थको आधारमा चाहिँ कुन रिफ्लेक्टेन्स सब्जेक्टमा चाहिँ ठोकिएर कुन अब्जेक्टमा ठोकिएर चाहिँ आएको हो त नि भन्ने कुरा चाहिँ हामीले इन्टरप्रेट गर्छौँ र के गर्छौँ इमेज इन्टरप्रिटेसन गर्ने गर्छौँ। स्पेक्ट्रल रेस्पोन्स कर्भ भनेको छ यो चाहिँ एउटा अस्ट्रेलियनको चाहिँ ठाउँको दिएको रहेछ, चाहिएन हामीलाई अहिले। फिगरहरू माथि पनि हेरिसक्यो होला, यसमा हेरौँ। The atmosphere essentially closed down in certain portion of spectrum while atmospheric window exist in other region that transmit incident energy effectively to the ground. एटमोस्फेरिक विन्डोको बारेमा पनि हामीले डिस्कस गरिसकेका छौँ। के हुन्छ भन्दाखेरि अर्थमा एटमोस्फियर छ, माथि एटमोस्फियरमै कति कुराहरू चाहिँ एब्जर्प्सन गरिदिएको हुन्छ कार्बन डाइअक्साइडले, वाटर भेपरले, ओजनले। तर कति ठाउँ यस्तो हुन्छ कि सर्टेन वेभलेन्थहरू चाहिँ पास आउट गर्न सक्ने ठाउँ हुन्छ, त्यसैलाई चाहिँ हामीले के भन्छौँ एटमोस्फेरिक विन्डो भन्छौँ। त्यही कुराहरू चाहिँ हामीले प्रिभियस भिडियोजहरूमा डिस्कस गरिसकेको थियौँ। इट इज विथिन दिज विन्डोज द्याट रिमोट सेन्सिङ सिस्टम मस्ट फङ्सन। र रिमोट सेन्सिङ सिस्टमले चाहिँ त्यो विन्डोज एटमोस्फेरिक विन्डोजबाटै काम गर्नु। किन भन्दा अर्को ठाउँबाट चाहिँ आएको वेभलेन्थहरू त उतै एब्जर्भ हुन्छ, डिस्टर्सन हुन्छ, धेरै कुरा चाहिँ त्यसमा अर्थमा आइपुगेकै हुँदैन। त्यो भएपछि अर्थमा नआएको कुरा कसरी ठोकेर फर्केर जाने होइन, त्यो कुराको लागि चाहिँ एटमोस्फेरिक विन्डोजले चाहिँ रिमोट सेन्सिङमा एकदम इम्पोर्टेन्ट हुन्छ क्या त्यो चाहिँ। The combined effect of atmospheric absorption, scattering and reflection reduce the amount of solar irradiation reaching the earth surface। यो कुराहरू हामीले प्रिभियसली नै डिस्कस गरिसकेका छौँ, त्यही भएर मैले एक्सप्लेन नगरिकन सरसर गइरहेको छु है। एटमोस्फेरिक ब्लाइन्डबाट द वेभलेन्थ विच आर ब्लक बाई एटमोस्फियर र एटमोस्फेरिक विन्डोजबाट यहाँ हेरौँ त डिफ्रेन्स यसमा हेर्न सक्छौँ। ल रेडिएसन के भयो भन्दाखेरि ब्लक छ, तर यो भनेको के हाम्रो H2O CO2 भएको ठाउँमा के छ भन्दाखेरि ब्लक्ड भएको छ, रोकिएको छ। तर अरू रिजनमा हेर्दाखेरि के छ फरक छ। यसमा चाहिँ रिफ्लेक्टेन्स कति छ यहीँ हेर्न सक्छौँ, यत्रो रिफ्लेक्टेन्स छ। तर यसमा चाहिँ रिफ्लेक्टेन्स नै छैन, किनकि यसमा चाहिँ H2O CO2 भनेको जुन विन्डो भन्दा नहुने ठाउँको, ब्लक गर्ने ठाउँको एब्जर्प्सन भन्नेको कुराहरूले चाहिँ यहाँ छिलेको छ। र जहाँ चाहिँ H2O र ओजन H2O भएको ठाउँ छ त्यहाँदेखिको चाहिँ कर्भ अलिकति चाहिँ के भइराखेको छ एब्जर्ब भइराखेको छ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्ने कुरा छ, यसलाई पनि हामीले डिस्कस गरिसकेका छौँ। एकचोटि सर हेरौँ। द फाउन्डेसन अफ रिमोट सेन्सिङ टेक्नोलोजी इज बेस्ड अन द मेजरमेन्ट एन्ड इन्टरप्रिटेसन अफ प्याटर्न अफ EMR। EMR इज डाइनामिक फर्म अफ इनर्जी। EMR transmit cross space in the wave form and in the speed of light. The whole range of EMR is called spectrum. EMR is characterized by wavelength and frequency. Different wavelength and frequency indicate different portion of EMR.
EMR react with atmosphere. The atmosphere cause significant absorption or scattering of wavelength such as Rayleigh, त्यसलाई molecular scattering भन्छ, माया भनेको चाहिँ non-molecular scattering and non-selective scattering. EMR also interact with surface material in the form of absorption, reflection and transmission. Consider the reason for interaction between EMR and the atmospheric windows will have to be used for remote sensing design and ground information. हामीले लगभग अगाडि स्टडी गरेको सबै कुराहरू चाहिँ हामीले यहाँ रिभाइज गरेका छौँ. आजको लागि यति गरौँ. थ्याङ्क्स फर वाचिङ. लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि साथीहरूसँग भिडियो सेयर गर्नुहोस्. थ्याङ्क यू.